दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। हेटौडाको मेयर नेकपा एकीकृत समाजवादीलाई दिने केन्द्रीय नेतृत्वमा सहमति भएपछि कांग्रेस हेटौडा उपमहानगर समितिले विरोध जनाएको छ। बुधबार पार्टी कार्यालयमा हेटौडा उपमहानगर समितिले पत्रकार सम्मेलन गर्दै केन्द्रीय नेतृत्वले सहमतिबारे पुनरावलोकन नगरे एकल उम्मेद्वार खडा गरेर निर्वाचनमा होमिने चेतावनी दिएको हो। नगर सभापति उत्सव इटेनीले सत्तारूढ गठबन्धनले गरेको निर्णय स्वीकार्य नभएको र आफूहरूसँग केन्द्रले छलफल नै नगरेको बताएका छन्। केन्द्रको निर्णय परिवर्तन नभए नगर समितिका पदाधिकारी तथा नगरका सबै वडा सभापतिहरूको निर्णय अनुसार सत्ता साझेदार गठबन्धनका दलहरूसँग मित्रवत प्रतिस्पर्धाको आधारमा कांग्रेससँग एकल नेतृत्वमा चुनावी प्रतिस्पर्धामा सहभागी हुने उहाँको भनाइ छ। गठबन्धन दलहरूबीच भागबण्डाको विषयमा छलफल चलिरहँदा पार्टीको केन्द्रीय कार्य समितिले हेटौडाको वस्तुगत अवस्थाबारे जानकारी नलिई कार्यकर्ताको मर्म र भावनालाई व्यवस्था गर्दै सहमतिप्रति पूर्ण असमर्थ रहेको उनले टिप्पणी गरेका छन्। कांग्रेसले चाहिँ पाउनुपर्छ भन्ने कुरामा हिजो हामीले 19 वटा सभापति र नगर पदाधिकारीबाट निर्णय भएको त्यही निर्णयलाई केन्द्रलाई ध्यान आकर्षण गराउनको लागि आज हामीले चाहिँ पत्रकार सम्मेलन गरेको। हामीले भनेको यो गठबन्धन दलमा म हेटौडा उपमहानगरपालिका चाहिँ ठुलो दल हो, त्यस कारणले चाहिँ मेयर चाहिँ कांग्रेसले पाउनुपर्छ भन्ने हेटौडा उपमहानगरपालिकाको माग हो। यदि त्यो अनुसार गएन भने हामी मित्रवत रूपमा प्रतिस्पर्धामा जाने चाहिँ न हेटौडा न कार्य समितिको निर्णय छ। केन्द्रको निर्णयमा मान्ने हो हामी। किन नमान्ने भने केन्द्रले पनि हिजो गठबन्धन गर्दा औचित्यको आधारमा गठबन्धन भनेको छ। अहिले यहाँको औचित्यको आधार हेर्ने भने हाम्रो मत र समाज एकीकृतको मतको अन्तरको त्यो औचित्यको आधार केन्द्रले चाहिँ हेरिदिनु पर्यो। त्यही आधारमा हामी जान तयार छौँ। होइन हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय चुनावलाई लक्षित गर्दै आफ्नो प्रतिबद्धता सार्वजनिक गरेको छ। हाम्रै जीवनकालमा सबल समृद्ध र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्ने नारा सहितको प्रतिबद्धता पत्र आज पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले सार्वजनिक गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिबद्धता पत्र स्थानीय तह निर्वाचन 2079। राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, स्थायित्व र समृद्धिका लागि मुलुकमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, बृहत राष्ट्रिय एकता र आर्थिक उदारीकरण राष्ट्रिय प्रजातन्त्र पार्टीका आधार स्तम्भ हुन्। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै सबै हाम्रै जीवनकालमा सबल, समृद्ध र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिँदै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार विकास निर्माण लगायत स्थानीय साधन स्रोत परिचालन र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। तसर्थ युवा, बालबालिका, महिला, ज्येष्ठ नागरिक, उत्पीडित, अल्पसंख्यक, किसान, मजदुर, उद्यमी लगायत सबै वर्ग र क्षेत्रका नागरिकको आर्थिक, सामाजिक र जनजीविकाको संरक्षण गर्ने सहज वातावरण सिर्जना गर्न निम्न प्रतिबद्धता सहित स्थानीय तहको निर्वाचनमा राप्रपालाई हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिन आम मतदातासँग हार्दिक अनुरोध गर्दछ। सुशासन, भ्रष्टाचार मुक्त स्थानीय तह, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा, चुनाव जितेको 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने, 6 महिनाभित्र सबै स्थानीय ऐनहरूको निर्माण तथा परिमार्जन गर्ने। शिक्षा, 12 कक्षासम्म पूर्ण निशुल्क शिक्षा, सबै स्थानीय तहमा कम्तीमा 1 प्राविधिक धारको विद्यालय, सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा र कार्यक्रमलाई गुणस्तरीय बनाउन प्राथमिकता, गरिबीको रेखामुनि रहेका वर्ग तथा अल्पसंख्यक समूहका न्यूनतम 1 जना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्सा शास्त्र र इन्जिनियरिङ तह अध्ययन गर्न छात्रवृत्ति, विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण,
विद्यालयमा छात्र मैत्री वातावरण निर्माण, सबै विद्यालयमा छात्रा शौचालय अनिवार्य रूपमा निर्माण, विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्ध नियमित रूपमा अभियान सञ्चालन, प्रत्येक विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था, बेरोजगार तथा सिपविहीन युवाको लागि सिपमूलक तालिम केन्द्र स्थापना, प्राथमिक तहसम्म स्थानीय मातृभाषामा शिक्षा, फरक शारीरिक क्षमता भएका विद्यार्थीका लागि विशेष कक्षाको व्यवस्था। परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिँदै समयानुकूल सुधार गर्ने राप्रपाको प्रतिबद्धता पत्रमा उल्लेख छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतमा उच्च प्राथमिकता दिने तथा भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइने भनिएको छ। स्वास्थ्य सबै नागरिकलाई अनिवार्य तथा निशुल्क स्वास्थ्य बीमा, हरेक वडामा स्वास्थ्य चौकी र निशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा, सुनिश्चित बाल स्वास्थ्य र पोषण कार्यक्रम, प्रत्येक वडामा प्रसूति सेवा तथा निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म रु 3000 मासिक भत्ता, स्थानीय महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता, सिक्लेस एनिमिया जस्ता रोगका बिरामीलाई निशुल्क उपचार, क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित स्थानीय नागरिकलाई मासिक स्वास्थ्य भत्ता, प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप, प्रत्येक स्थानीय तहमा न्यूनतम 1 सुलभ औषधि पसलको व्यवस्था। कृषि तथा पशु, कृषि उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता, निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता, कृषि उत्पादनको सुरक्षित भण्डारणका लागि चिस्यान भण्डार, एक वडा एक उत्पादनको अवधारणालाई प्राथमिकता, कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न, थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन, स्थलगत निरीक्षणको आधारमा व्यावसायिक कृषि, पशुपन्छी, मत्स्य पालन लगायत अन्य कृषिजन्य व्यवसायमा अनुदान, कृषि सहकारी मार्फत उन्नत बिउ बिजनको उत्पादन, प्रवर्धन र वितरणमा प्रोत्साहन, किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था, सामुदायिक रूपमा सतह, भूमिगत र लिफ्ट सिँचाइलाई उच्च प्राथमिकता र कृषि कार्यको विद्युत शुल्कमा अनुदान, किसानको खेतमा बिजुली, उब्जाउ जमिन बाँझो नरहने व्यवस्था, प्राकृतिक प्रकोप तथा जङ्गली जनावरबाट किसानको बाली नाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था, कृषि तथा बाली बिमाको व्यवस्था, गाई भैँसी बाख्रामा कृत्रिम गर्भाधान सेवा पूर्ण रूपमा निशुल्क, गाई भैँसीमा सुत्केरी भत्ताको व्यवस्था। खानेपानी सबै घरधुरीमा 4 वर्षभित्र आधारभूत खानेपानी सेवा, तराईमा आर्सेनिक मुक्त सुरक्षित खानेपानी, उपभोक्ताको स्वामित्वमा खानेपानी योजना, एक घर एक धारा। कर व्यवस्था, स्थानीय करको दर परिमार्जन गरी 50% सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्नेलाई पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट, महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट, युवा तथा खेलकुद, सार्वजनिक निजी साझेदारीबाट युवा लक्षित उद्यम व्यवसाय प्रवर्धन, सामाजिक कुरीति, दुर्व्यसन, अन्धविश्वास, विभेद र असमानता विरुद्ध युवा परिचालन, आवश्यकताको आधारमा स्थानीय तहको रङ्गशाला, कबड हल, प्रत्येक वडामा खेल मैदान, प्रत्येक वडामा खुल्ला व्यायामशालाको निर्माण, स्थानीय प्रतिभाशाली खेलाडी तथा प्रशिक्षकलाई उच्च स्तरीय प्रशिक्षण र प्रोत्साहन, विदेशमा रहेका नेपाली कामदार युवालाई स्वदेशमै फर्कन उत्प्रेरित गर्ने र उनीहरूको सिप तथा दक्षताको आधारमा आफ्नै स्थानीय तहमा उद्यम गर्नका लागि सहज वातावरण निर्माण गर्ने, सहुलियतमा ऋण प्रदान गर्ने, निश्चित समयको लागि कर छुटको व्यवस्था गर्ने। राप्रपाले आफूले जितेको स्थानीय तहमा 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने तथा सबै स्थानीय ऐनको निर्माण तथा परिमार्जन गरिसक्ने जनाएको छ। यस्तै हरेक वडामा स्वास्थ्य चौकी तथा प्रसूति सेवा दिने, हरेक स्थानीय तहमा न्यूनतम 1 सुलभ औषधि पसल खोल्ने, किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्ध खोप दिने लगायतका कार्यक्रम समेटिएका छन्। निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म 3000 रुपैयाँ मासिक भत्ता दिने आश्वासन राप्रपाले दिएको छ। भौतिक संरचना, सामाजिक, महिला रोजगार तथा अन्य, प्रत्येक घरमा बिजुली, एक पालिका एक स्वरोजगार तालिम केन्द्रको स्थापना र तालिम प्राप्त युवालाई रोजगारको व्यवस्थापन गर्ने, सिप सिकेका युवालाई बिना धितो ऋण, सार्वजनिक स्थलमा फ्री वाइफाई,
अति विपन्न परिवारका लागि परिचय पत्र र सुपथ मूल्यको पसल, सबै वडालाई सडक सञ्जालमा जोडी 12 महिना चल्ने कालोपत्री वा ग्राभेल सडकको व्यवस्था मिलाउने, नगर गाउँपालिकाको प्रत्येक वडामा बाल उद्यान पार्क, स्थानीय प्रदेश र केन्द्रीय तहबाट सञ्चालन हुने आयोजनाहरूमा स्थानीयहरूलाई रोजगारीमा प्राथमिकता, महिला हिंसा, दाइजो प्रथा तथा बाल विवाहको अन्त्य गर्ने तथा महिला सशक्तिकरण कार्यक्रमलाई प्राथमिकता, एकल तथा विदुर, शारीरिक र मानसिक रूपमा अशक्त असहाय ज्येष्ठ नागरिकका लागि स्याहार, सुसार, हेरचाह र औषधि उपचारको व्यवस्था, अशक्त असहाय र टुरा बालबालिकालाई आवश्यक शिक्षा, स्वास्थ्य र हेरचाहको व्यवस्थाका लागि स्याहार केन्द्रहरूको स्थापना, गौशाला, गुरुकुल एवं अन्य विभिन्न धार्मिक तथा परम्परागत मान्यतामा आधारित शैक्षिक संस्थाहरूको संरक्षण, आवश्यकताको आधारमा एक स्थानीय तह एक गौशाला निर्माण, सबै प्रकारका ऐतिहासिक, पुरातात्विक र धार्मिक तथा पर्यटकीय क्षेत्र तथा संरचनाहरूको संरक्षण र प्रवर्धन, स्थानीय कला तथा संस्कृतिको संरक्षण र प्रोत्साहन, ज्येष्ठ नागरिकलाई देशभित्र निःशुल्क धार्मिक यात्राको व्यवस्था, सबै प्रकारका जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्ने, सबै ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमा नै पुर्याउने व्यवस्था, प्रत्येक महिनाको एक पटक सबै ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा नै आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, सामुदायिक वनरलाई उपभोक्ताको आय आर्जनसँग जोड्ने र व्यवस्थित गर्ने, भूमिहीन तथा घरबारविहीन नागरिकहरूको लागि एकल तथा सामूहिक आवासको व्यवस्था, स्थानीय पर्यटन विकासलाई प्राथमिकता दिई होमस्टे सञ्चालनको लागि निर्व्याजी ऋण र तालिमको व्यवस्था, स्थानीय कलाकारको प्रतिभालाई अभिवृद्धि गर्न प्रोत्साहन गर्ने, स्थानीय तहमा विकास विज्ञको व्यवस्था गरी सम्भाव्यताको आधारमा विकास कार्यक्रम निर्माण तथा परिचालन, न्यूनतम एक कार्यकाल नयाँ सवारी साधन खरिदमा रोक, स्थानीय तहमा पर्यावरण संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण तथा जलवायुजन्य जोखिम कम गर्न स्थानीय अनुकूलन कार्य योजना निर्माण तथा कार्यान्वयन, स्थानीय स्तरबाट उत्सर्जन हुने फोहोर मैला प्रदूषण न्यूनीकरण तथा ढल निकासको उचित व्यवस्थापन, एक विज्ञ समूह गठन गरी 1 वर्षभित्र ग्रामीण विकास योजनाको निर्माण, ग्रामीण स्तरमा आय आर्जन र रोजगारीलाई सुनिश्चितता गर्दै बसाइसराईलाई व्यवस्थित र न्यूनीकरण गर्ने, सबै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको आत्मसम्मानपूर्वक जीवनयापनका लागि वातावरण निर्माण गर्ने, सबै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको जीवनस्तर सहज बनाउनको लागि सार्वजनिक सेवा सुविधा, बत्ती, खानेपानी, ढल, बाटोको सुविधाको व्यवस्था गर्ने। हामीले यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहमा विजय प्राप्त गर्ने। अध्यक्ष लिङदेलले आफ्नो पार्टीको प्रतिबद्धता पत्र ठूला ठूला आश्वासनहरूले भरिएको लम्बेता नभएर पार्टीले पूरा गर्न सक्ने विषयहरू मात्र समेटेर छोटो छरितो बनाएको बताएका छन्। उनले राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा पार्टीको आधार स्तम्भ रहेको उल्लेख गरेका छन्। यो दृश्य मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको हो। यति बेला भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङसम्म पुग्ने मोटर बाटोको स्ल्याब ढलान गर्ने कार्य धमाधम भइरहेको छ। रातो माटो भएको कारण विगतमा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात यसरी धमाधम स्ल्याब ढलान हुँदा स्थानीयले स्थानीय सरकारको अनुभूत गर्न पाएको बताएका छन् भने जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्थाको अन्त्य हुन लागेकोमा सवारी साधन चालकहरू समेत खुसी भएका छन्। अब पहिला सुरुमा चलाउँदाखेरि त अब तल दम्कीदेखिबाट नै बाटो अप्ठ्यारो थियो, चिप्लिन्थ्यो पानी पर्दाखेरि। अब अहिले यहाँ लामडारसम्म चाहिँ ढलान भएको छ। यहाँभन्दा माथितिर अझै खोलडाँडासम्म भइदियो भने झन् राम्रो। अहिले यो 5 वर्षको भित्रमा चाहिँ जो स्ल्याब भयो, अब यो माथि अहिले घ्याङसम्म चाहिँ हुने भइरहेछ, काम भइरहेको छ। अब यसबाट अझै उससम्म खोलडाँडासम्म चाहिँ भइदियो हुन्थ्यो झन् राम्रो हामीलाई। खोलडाँडाबाट चाहिँ बस छुट्नु पायो भने
सबै गाउँले समेटिन्थे। लामो समयदेखि जनप्रतिनिधि नहुँदा निर्माण हुन नसकेको सुपिङको यो सडक जनप्रतिनिधिहरूको तदारुकतामा स्तर उन्नति हुँदा स्थानीय खुसीले गदगद भएका छन्। यद्यपि स्थानीयको माग त कहाँ नै पूरा भएको छ र उनीहरू भन्छन् अझ माथिसम्म स्ल्याब नै भइदिए सुनमा सुगन्ध हुन्थ्यो। विकास राम्रै भएको छ। के भयो? स्ल्याब भयो, वृहत खानेपानी भयो। पहिला 1 घन्टा लाग्थ्यो, आधा घन्टा लाग्थ्यो भीमफेदी जानलाई। मेरो घर गैरी गाउँ हो। अहिले 15 मिनट 5 मिनटमा पुगिन्छ। त्यही नै हो। तरकारीहरू लानलाई, सागसब्जीहरू, फलफुलहरू लानलाई सजिलो भएको छ। बर्खामा पनि त्यति समस्या छैन। अब चुनाव नजिकै छ, तपाईँहरूको अपेक्षा चाहिँ के छ? अब हाम्रो अपेक्षा हो भने व्यक्ति हेर्ने हो, जसले विकास गरिरहेको छ त्यसलाई नै भन्ने चाहिँ हाम्रो अपेक्षा। आजभन्दा 5 वर्ष अगाडि चाहिँ अलिक बिग्रेको थियो, अहिले सुधार हुँदै आइरहेको छ। बाटोमा धेरै सुधार आएको छ। पोहोर यहाँ तलसम्म स्ल्याब भयो, अब अहिले योदेखि माथि घ्याङसम्म हुँदैछ। त्यहाँदेखि माथितिर ग्राभेलको कुरा आएको छ। अहिले बाटो स्ल्याब भयो भने हामीलाई धेरै सहज भएको छ। अब पहिला तलसम्म स्ल्याब गर्दाखेरि चाहिँ हाम्रो यता ग्राभेल बिछाएको थियो, सहजै थियो। माथि घ्याङसम्म ग्राभेल बिछाएकै थियो। अब यहाँदेखि अहिले माथिसम्म गर्दाखेरि धेरै राम्रो सुविधा पाउनेछ। सुपिङका जनता सामान्य औषधि उपचारका लागि समेत पैदल यात्रा गर्न बाध्य थिए। अझ सो स्थानका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउनका लागि घण्टौसम्म बोकेर लानुपर्ने अवस्था थियो। तर स्थानीय सरकार बनेर स्थानीय सरकारको निरन्तरको प्रयास र लगावले हाल मोटर बाटो स्तर उन्नति भयो, जसकारण कृषि उपजलाई बजारसम्म लैजानका लागि भारी बनाएर बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ। काम त भइरहेको छ नि। के काम भयो? काम भनेको त्यो अब सडक यहाँ स्ल्याब बन्दै आउँदैछ, माथि माथि जाँदैछन् होइन। अब के भन्ने त्यही त यति भएको राम्रो। हामी अब भारी बोकेर हिँड्थ्यौँ, अलि यसपालि त्यति पर्दैन होला, माथिबाट नै हुन्छ होला नि। राम्रो हुँदैछ अहिले। जनप्रतिनिधिहरूसँग कति खुसी हुनुहुन्छ? खुसी भन्दाखेरि अब ठिक छ, राम्रो छ। अहिले अब बाटो आयो, अब बाटो आउँदाखेरि तरकारीहरू लान ओर्न सहज भएको छ। खानपानी आयो, खानपानी अब घर घरमा आइपुग्यो, त्यतिको लागि टाढा जानु परेन। यस्तै। यति मात्रै होइन, स्थानीय सरकार बनेपछि खानेपानी पूर्वाधारको विकास भएको सुपिङमा, जसका कारण स्थानीयहरूले खानेपानी बोकेर गुजारा टार्नुपर्ने बाध्यताको अन्त्य समेत भएको छ। पानी त राम्रै छ, पानीको लागि हाम्रो पहिल्यैदेखि राम्रै छ, सुविस्तै छ। स्थानीय सरकार बनेपछि अब यो परिवर्तनले माग गरेर आएको बाटो बन्यो। 52 सालमा ट्र्याक खुलिएको थियो, अब अलि स्ल्याब भयो। त्यो एउटा उपयुक्त कुरा म त भन्न चाहन्छु। त्यो किन प्र्याक्टिकल गरे है। पहिले फेरि हाम्रो बाबुबाजेले पनि कोदला र गोरेलो बाटो खन्थ्यो भने यो समय अनुसारको माग बाटो बन्यो। गाउँपालिकाले नराम्रो काम गरेर जस्तो लाग्दैन। अब गर्नु त त्यति त पुग्दैन, अझ गरिरहन्छन्। तर सन्तुष्टि भन्दा पूर्ण सन्तुष्टि चाहिँ ल्याएको छैन, केही हल्का सन्तुष्टि छ। लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय तह, जसका कारण स्थानीय ग्रामीण क्षेत्रको विकास ओझेलमा परेको थियो। तर हालको स्थानीय सरकार बनेपछि स्थानीय सरकारको प्राथमिकतामा ग्रामीण क्षेत्रहरू परे र ग्रामीण क्षेत्रको विकास हुन थाल्यो। हो, यसैको उपज हो भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङको विकास, जसले गर्दा जनताले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन्। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।